नमस्कार, बिजनेस प्लस टेलिभिजन को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। 2076 साल भित्र मुलुकभर 4G सेवा पुर्याउने लक्ष्य अझै पूरा भएन। पाँचौं पुस्ताको मोबाइल प्रविधि अर्थात 5G सञ्चालनका लागि नेपाल दूरसञ्चार प्राधिकरणले गर्यो तयारी। पब्जी खेलबाट आर्जन गरेको रकमबाट काभ्रे बनेपाका गरिब जेहेन्दार विद्यार्थीहरूलाई सहयोग। नगरभित्रका 30 सामुदायिक विद्यालयका विद्यार्थीलाई पोसाक र सामग्री वितरण। कोरोना महामारीका कारण बन्द भएका अन्तर्राष्ट्रिय उडानहरू धमाधम सञ्चालनमा आउँदै यात्रुले चर्को भाडा तिर्नुपर्ने अवस्था कायम। पछिल्लो समय अनलाइनबाट किनबेच गर्न मिल्ने भएपछि सेयर बजारले इतिहास रच्दै कारोबार राप्सा फर्चुट समय पनि T+3 घटाएर T+2 झार्दै र कार्यभार सम्हाल्ने तयारीमा रहनुभएका अमेरिकी राष्ट्रपति जो बाइडेनलाई फ्रान्सका विदेश मन्त्रीको आग्रह। दुवै पक्षबीच देखिएका व्यापारिक विवादलाई थाती राखेर सहमतिका लागि संयुक्त प्रयास गर्न जोड। बिजनेस टुडेको सुरुमा 5G इन्टरनेट सेवा नेपाल भित्र्याउने तयारी सम्बन्धी समाचार। अत्यन्तै उच्च गतिको इन्टरनेट मानिएको 5G इन्टरनेट सेवा नेपालमा पनि भित्र्याउने तयारी भएको छ। पाँचौँ पुस्ताको मोबाइल प्रविधि अर्थात् 5G सञ्चालनका लागि नेपाल दूरसञ्चार प्राधिकरणले तयारी थालेको हो। मानव उपस्थिति बिना नै कैयौँ काम गर्न सकिने गरी विकास भएको 5G नेपालमा पनि ल्याउनुपर्छ भन्ने माग उठ्न थालेपछि नेपाल दूरसञ्चार प्राधिकरणले पनि यो विषयमा प्रारम्भिक तयारी गरिरहेको बताएको छ। प्राधिकरणले राष्ट्रिय फ्रिक्वेन्सी व्यवस्थापन फोरम बनाएर फ्रिक्वेन्सीको सिफारिस पनि गरिसकेको छ। प्राधिकरणका सञ्चालक समिति सदस्य सिमणी चौलागाईको संयोजकत्वमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सूचना प्रविधि विज्ञ आनन्द राज खनाल, संचार उपसचिव अनुप नेपाल, प्राधिकरणका निर्देशक अम्बर स्थापित, उपनिर्देशक प्रदीप पौडेलसहित नेपाल टेलिकम र एनसेलका प्रतिनिधिहरूको फोरमले 5G फ्रिक्वेन्सी सिफारिस गरेको हो। न्यून ब्यान्ड अन्तर्गतका 700, 900, 1800, 2300, 2600 MHz, मध्यम ब्यान्डका 3300, 3400, 3600 MHz र उच्च ब्यान्डको 26 GHz ब्यान्डलाई 5G प्रविधिमा सञ्चालन गर्न सकिने सिफारिस फोरमले गरेको छ। फोरमले गरेको फ्रिक्वेन्सी सिफारिस अध्ययन गरेर दूरसञ्चार प्राधिकरणले रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समिति समक्ष सुझावका रूपमा पेश गर्नेछ। अहिले नेपाल टेलिकमले झन्डै 19 अर्ब रुपियाँ खर्च गरेर देशभरि 4G सेवाको सञ्चालन गरिरहेको छ। 2076 सालको माघमै देशैभरि 4G सेवा पुर्याउने लक्ष्यसहित टेलिकमले काम गरे पनि अहिलेसम्म उक्त योजना भने पुरा भएको छैन। पब्जी खेललाई केही देशले प्रतिबन्ध लगाएको अवस्थामा काभ्रेका युवाहरूले भने पब्जी खेल खेलेर आर्जन गरेका छन्। पब्जी खेलबाट आर्जन गरेको रकमबाट बनेपा नगरको सामुदायिक विद्यालयका गरिब जेहेन्दार विद्यार्थीहरूलाई 5 लाख बराबरको सामग्री खरिद गरी सहयोग गरेका छन्। लामो समयदेखि स्काई लाइट गेमिङ नामक कम्पनीको लागि पब्जी खेल खेल्दै आएका बनेपाका युवाहरूले बनेपा नगरभित्रका 30 सामुदायिक विद्यालयका 38 ड्रेस, जुत्ता, मोजा, कपी, कलम, ब्रस आदि सामग्रीहरू वितरण गरेका हुन्। पब्जी खेलेर समय मात्रै बर्बाद गरिरहेको भन्ने आरोप खेप्दै आइरहेको युवा पुस्तामाझ बनेपाका युवाहरूले गरेको यो सहयोगले भने केही सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको छ। बनेपा नगरपालिका प्रमुख लगायतको उपस्थितिमा सामग्री वितरण गरिएको थियो। स्काइलाइटले केही समय अघि मात्र स्पाइनल मस्कुलर एट्रोफी नामक रोगबाट पीडित भैरवा निवासी 13 महिनाकी बालिका सियोना श्रेष्ठलाई 5,50,000 रकम सहयोग र बनेपा नगरका 30 अति निम्न परिवारलाई विभिन्न राहत प्याकेज वितरण गरेको गेम म्यानेजर योन्टेन श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले आफ्नो 56 वार्षिकोत्सव आगामी 10 औपचारिक कार्यक्रम सहित मनाउने भएको छ। वार्षिकोत्सवकै अवसर पारेर ब्याङ्कले डिजिटल माध्यमबाट नयाँ नयाँ सेवा सुविधा दिने तयारी गरेको ब्याङ्कले जनाएको छ। एक रिपोर्ट।
वार्षिक उत्सवकै अवसर पारेर बैंकले सोमबार रक्तदान कार्यक्रमको आयोजना समेत गरेको छ। पछिल्लो समय बैंकहरूको प्रतिस्पर्धा चलिरहेको छ। कसले छिटो छरितो सेवा प्रवाह गर्ने तथा कसले के कस्तो नयाँ कार्यक्रमहरू ल्याउने भन्नेमा प्रतिस्पर्धा चलिरहेको छ। गुणस्तरीय सेवा प्रवाह गर्ने भन्नेमा प्रतिस्पर्धा भइरहेको बेला राष्ट्रिय वाणिज्य बैंकले आफू डिजिटल माध्यमबाट नयाँ सेवामा गइरहेको बताएको छ। कोभिड-19 को संक्रमणपछि लेस क्यास ट्रान्जेक्सन गर्दै डिजिटलको माध्यमबाट कारोबार अगाडि बढाउने र यसलाई निरन्तरता दिने राष्ट्रिय वाणिज्य बैंकले जनाएको छ। ब्याङ्किङ क्षेत्रमा जुन ढङ्गको हामीले कारोबारहरू सञ्चालन गरिरहेका छौँ र यो हामीले यो कोभिड-19 को स्थितिहरू आइसकेपछि हामीले हाम्रो प्रविधिलाई पनि हामीले परिवर्तन गरेका छौँ। हिजो जुन ढङ्गले हामीले फिजिकल रूपले एक अर्कालाई भेट गरेर हामी कारोबार गर्थ्यौँ भने यसलाई चाहिँ लेस क्यास ट्रान्जेक्सन गर्दै डिजिटलको माध्यमबाट चाहिँ कारोबारहरू अगाडि बढाउने र यसलाई निरन्तरता दिने कुराहरू हामीले अगाडि गरिरहेको स्थिति छ। त्यसो भएको हुनाले हामी यो विषम परिस्थितिमा पनि हाम्रो ब्याङ्किङ कारोबारलाई एकदमै सुचारू रूपले राख्न चाहन्छौँ। ग्राहकलाई नयाँ सेवा सहज तरिकाले कसरी दिने भन्नेमा राष्ट्रिय वाणिज्य बैङ्क गम्भीर रहेको उपकार्यकारी अधिकृत सरस्वती अधिकारीले बताउनुभयो। कम ब्याजमा कर्जा दिने तथा निक्षेपकर्तालाई बढी ब्याज दिएर बैङ्क ग्राहक पहुँचको पहिलो नम्बरमै रहेको उहाँको भनाइ छ। देश विदेशमा रहेका नेपालीहरूमाझ डिजिटल माध्यमबाट पुग्ने तथा नयाँ सेवामा जाने प्रयासमा रहेको उहाँले बताउनुभयो। डिजिटल ब्याङ्किङबाट पुग्ने ठाउँहरूमा हामी एक नम्बरै छौँ। त्यो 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 सबै सबै हेर्दाखेरि समग्र रूपमा ब्याङ्क एकदमै आफ्नो स्थान कायम गरेर ब्याङ्किङ प्रतिस्पर्धी ब्याङ्किङमा उत्रिरहेको छ। गाउँ गाउँमा वित्तीय पहुँच पुर्याउन राष्ट्रिय वाणिज्य बैङ्क डिजिटल प्रणाली मार्फत क्यासलेस ट्रान्जेक्सनलाई बढी प्राथमिकता दिएर अघि बढेको राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड ब्रान्च अपरेसन विभागका प्रमुख सरोज बस्नेतले बताउनुभयो। आधुनिक ब्याङ्किङ प्रणाली अन्तर्गत र गाउँ गाउँमा र यो वित्तीय पहुँच पुर्याउने सन्दर्भमा राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि अरू ब्याङ्क छ र अहिले नेपालको ब्याङ्किङ क्षेत्रमा जुन हाम्रो डिजिटल प्रणालीहरू आइरहेका छन् ती प्रणालीहरूलाई अँगालिएर अगाडि बढिरहेको छ। राष्ट्रिय वाणिज्य बैङ्क अन्य बैङ्क जस्तै क्रमशः डिजिटल माध्यममा प्रवेश गरिरहेको छ। बजारमा प्रतिस्पर्धामा उत्रिन डिजिटल माध्यमबाट नयाँ नयाँ सेवा सुविधा दिनुपर्नेमा आफ्नो ध्यान गएको राष्ट्रिय वाणिज्य बैङ्कले बताएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले धौरागिरी अस्पताल बागलुङमा कोरोना भाइरसको स्वाब चेक जाँच गर्ने पीसीआर मेसिन सहितको ल्याब राख्ने घोषणा गरेको 7 महिना बितिसक्दा समेत स्थापना हुन सकेको छैन। सरकारी झन्झटिलो नीतिको कारण पीसीआर ल्याब स्थापनामा ढिलाइ भएको हो। एक रिपोर्ट। संघीय र प्रदेश सरकारले पीसीआर ल्याब स्थापना गर्न 1,40,00,000 रुपियाँ बजेटको व्यवस्था गरे पनि 4 फर्मले मूल्य अभिवृद्धि कर सहित 75,54,000 काम गर्न तयार भई प्रक्रिया अगाडि बढाएका छन्। कोरोना महामारीको जोखिम कायमै रहेकाले जतिसक्दो चाँडो सेवा दिनुपर्ने राष्ट्रिय उपभोक्ता मञ्चले जनाएको छ। अझसम्म ल्याइसकेको छैन, ल्याउने भन्ने कुरा मात्रै भयो र जनताले सेवा पाएको छैन। छिटोभन्दा छिटो चाहिँ ल्याउनलाई, जनताले सेवा पुऱ्याउनलाई हार्दिक म चाहिँ अस्पताल विकास समितिलाई आग्रह गर्छु। गत असार 12 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले धौलागिरी अस्पताल लगायतका 10 पीसीआर विधिबाट कोरोना परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने निर्णय गरे अनुसार रकम आएको हुँदा अब प्रक्रिया अगाडि बढाइएको अस्पतालले जनाएको छ। प्रयोगशाला स्थापनामा ढिलाइ हुँदा बागलुङका कोरोना संक्रमितको पीसीआर रिपोर्ट आउन ढिलो भई बिरामीलाई शास्ति भएको छ। पीसीआर मेसिन नआउँदाखेरि बागलुङ र यो धौलागिरी वरिपरिका बासिन्दाहरूलाई स्वाब सङ्कलन गरेर पोखरासम्म पुर्याएर रिपोर्ट आउनको लागि हप्ता दिनसम्म लागेको अवस्थामा मान्छेहरू धेरै तनावमा हुने कारणले गर्दाखेरि पीसीआर मेसिन छिटोभन्दा छिटो उपलब्ध भयो भने यहाँका जनताहरूले, नागरिकहरूले चाहिँ समयमै आफ्नो रिपोर्ट उपलब्ध गर्न पाउनेछ।
बागलुङमै पीसीआर मेसिन आएपछि कोरोना भाइरसको स्वाब परीक्षण गर्न गण्डकी प्रदेशको राजधानी पोखरा पठाउनुपर्ने झन्झटको अन्त्य हुनुका साथै कोरोना परीक्षणको रिपोर्ट समेत समयमै आउने स्थानीयको विश्वास छ। सरकारले कागजमा गरेको निर्णय व्यावहारिक रूपमा लागू नहुँदा समस्या भएको स्थानीयको गुनासो छ। सरकारले नेपालको पहिलो कोभिड अस्पताल भनेर बागलुङको धौलागिरी अस्पताललाई घोषणा गरेको थियो। सरकारी काममा भएको ढिला सुस्तीका कारण पीसीआर ल्याब स्थापना गर्न ढिलाइ भएको हो। सरकारी नीतिको झन्झटिलो प्रक्रियाले गर्दा 7 महिनापछि बल्ल टेन्डर प्रक्रिया अगाडि बढाएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। 40 लाख स्वीकृति गरिदियो प्रदेशले, त्यसले गर्दा 1,40,00,000 छ नि स्वीकृति भएर आएको छ पैसा, त्यसमा त्यो सत्य हो। तर अब कुरो के छ भने त्यो भित्र छ नि पिसिआर मिसिन, फेरि एउटैले दिन नसक्दो रहेछ, फेरि एउटै टेन्डर पनि हामीले खोल्यौँ, टेन्डर पनि खोलेका छौँ, टेन्डर पनि छ नि खुल्यो, सबै खोल्यो, तर एउटै सप्लायरले त्यो नगर्दो रहेछ, 4 छानिया छ यहाँ। सरकारी काममा भएको ढिला सुस्तीका कारण पीसीआर ल्याब स्थापना गर्न ढिलाइ भएको हो। सरकारी नीतिको झन्झटिलो प्रक्रियाले गर्दा 7 महिनापछि मात्र टेन्डर प्रक्रिया अगाडि बढाएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। नेपाल एसबीआई ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट दिइने भनिएको नगद लाभांश सेयर धनीको बैङ्क खातामा जम्मा गरिदिने भएको छ। बैङ्कले गत आर्थिक वर्षको नाफाबाट 3.74% नगद लाभांश दिने भएको हो। बैङ्कले सूचना जारी गर्दै सेयर धनीलाई नगद लाभांशबारे जानकारी दिएको हो। लाभांश वितरणको लागि गत पुस 28 साधारण सभाबाट पारित गरिएको थियो। बैङ्कले कनेक्ट आइपिएस मार्फत सेयर धनीको बैङ्क खातामा पैसा जम्मा गरिने सूचनामा जनाइएको छ। हाल डिम्याट खातामा बैङ्क खाता अध्यावधिक गरेका सेयर धनीले मात्रै लाभांश पाउनेछन्। बैङ्क खाता अध्यावधिक गरेका सेयर धनीले पनि तत्काल अध्यावधिक गर्नुपर्ने बैङ्कको भनाइ छ। कोरोना महामारीका कारण बन्द भएका अन्तर्राष्ट्रिय उडानहरू धमाधम सञ्चालनमा आउन थालेका छन्। उडान सञ्चालनमा आए पनि विगतको तुलनामा उडान सङ्ख्या भने निकै कम रहेको छ। यसअघि नेपालमा 28 अन्तर्राष्ट्रिय एयरलाइन्सको दैनिक 105 हाराहारीमा उडान हुने गरेको थियो। उडान सङ्ख्या कम हुँदा यात्रुले महँगो भाडा तिर्नुपर्ने बाध्यता रहेको थियो। कोरोना महामारीको जोखिमका कारण केही एयरलाइन्सलाई उडान अनुमति नदिए पनि हाल सबैले अनुमति पाइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हालै भारतको भिस्ता र बङ्गलादेशले पनि नेपाल उडानको अनुमति पाएसकै नेपाल उडान गर्दै आएका सबै एयरलाइन्सले अनुमति पाएको हो। कोरोना महामारीका कारण अहिले नेपाल लगायत विश्वका सबैजसो मुलुकमा यात्रुको सङ्ख्या कम छ र त्यसको प्रत्यक्ष असर उडान सङ्ख्यामा परेको छ, जसका कारण यात्रुले चर्को भाडा तिर्नुपर्ने अवस्था छ। जङ्गलमै अस्थायी टहराको बास र जाडो बढेसँगै कैलाली चुरे क्षेत्रका पशुपालक पालिएका पशु लिएर चुरे क्षेत्र बेसी झर्न थालेका छन्। एक रिपोर्ट। कैलालीको महुनियाल गाउँपालिकाका किसान गाई बाख्रा सहित बेसी झर्न थालेका छन्। उच्च पहाडी भूभागमा अत्याधिक चिसो हुने भएकाले जाडो छल्न उनीहरू पशुसहित बेसी झर्न थालेका हुन्। जाडो याममा बेसीमा न्यानो र अनुकूल वातावरण हुने तथा घाँसपात समेत पर्याप्त हुने भएकाले वर्षेनी गोठ सार्ने गरेको उनीहरूले बताएका छन्। यहाँ हामी बाख्रा पाल लगाएका, उहाँ ठन्डी हुन्छ, बाख्रा बियो भने उहाँ पाठा निम्नीहरू मर्छन्, घाँस खान्नन्, घाँस भए पनि उहाँ फस्टाउन्नन् बाख्रा, अनि यहाँ तातोमा बाख्रा फस्टाउँछन्, पाठा काममा लाग्छन्, उहाँ बस्यो भने चाहिँ ठन्डीले ज्यादा ठन्डीले खान्छ, हामी पनि बस्न सक्दैनौँ। जाडो समयमा चुरे क्षेत्रमा हुने अत्याधिक चिसोका कारण गाईबस्तु तथा बाख्राहरू कठ्याङ्ग्रिएर बिरामी हुने तथा मर्ने हुनाले पशु चौपायाको सुरक्षाको लागि पनि किसान बेसी झर्न थालेका हुन्। चुरो छाडेर बेसी झर्नेमा चुरो क्षेत्र महुन्याल गाउँपालिकाको पन्ड्योल खिमडी बजेडी लगायतका किसान रहेका छन्। हिउँदमा चुरे पहाडको उच्च क्षेत्रमा पर्याप्त घाँस नपाउने, पाएको घाँस पनि बाख्राले नरुचाउने तथा चिसोले फस्टाउन नपाउने र ससाना पाटाहरूलाई समेत समस्या देखिने गरेको किसानको भनाइ छ। विगतमा जाडो छल्न अन्यत्र जाने गरेका उनीहरू विगत 4 यता भने महुन्याल गाउँपालिकाको ओडा नम्बर 4 पर्ने कालापानी क्षेत्रमा बस्ने गरेका छन्। प्रति परिवार 40 बाख्रा पालन गरिरहेका किसानले यही पेसालाई नै व्यावसायिक बनाउँदै आएका छन्। यति बेला कालापानी क्षेत्रमा केही परिवारले अस्थायी टहरा निर्माण गरी बाख्रा पालन गरिरहेको भए पनि अन्य क्षेत्रमा समेत सोही क्रम जारी छ।
हामीले अनि यस्तै गोठपाट अनि हामी हिँड्छौँ होइन किनभनेदेखि त्यस घरमा अनि प अनि घाँसपात पनि हुँदैन, बर्खामा खाइसकेका हुन्छन्। अब हिउँदाको दिनमा घाँसपातको लागि ल्याइन्छ, फेरि अनि तातो ठाउँमा लिएपछि अनि बाख्रा पाठाहरू पनि हुर्किन्छन्, राम्रो हुन्छन्, मोटाघाटा हुन्छ। जङ्गलमै अस्थायी टहराको बासले केही जोखिम त निम्त्याएको छ नै, उनीहरूका लागि स्वच्छ खानेपानीको समेत समस्या रहेको छ। स्वास्थ्यको पहुँचमा पनि खासै पुग्न नसकेका उनीहरूले जङ्गली जडीबुटीको प्रयोग नै बढी गर्ने गरेका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुकमा सेयर लगानीमा वातावरण फराकिलो बन्दै गएको छ। अनलाइनबाट सेयर कारोबार भएपछि यसले पछिल्लो समय इतिहास रच्दै गएको छ। धितोपत्र बोर्डले ब्रोकर कमिसन पनि घटाएको छ। कारोबार राफसा फर्स्योटको समय पनि T+3 घटाएर T+2 झारिसकेको छ। एक रिपोर्ट। पछिल्लो समय प्राथमिक बजारमा होस् या दोस्रो बजारमा लगानीकर्ताहरूको आकर्षण बढ्दै गइरहेको छ, तर आम लगानीकर्ताले प्राथमिक बजारमा आउने आइपिओ सुरक्षित छ भने बुझ्न सकिन्छ। दोस्रो बजारमा हुने कारोबारमा भने उत्तिकै जोखिम रहेको छ। कम्पनीलाई उचित तरिकाले अध्ययन नगरी लगानी गर्न थालियो भने दोस्रो बजार निकै कठिन यात्रा पनि हुन सक्ने सेयर लगानीकर्ताको भनाइ छ। दोस्रो बजारमा कारोबार गर्ने हिम्मत जुटाउनका लागि कम्पनी विश्लेषण गर्ने क्षमता हुन निकै आवश्यक रहेको पनि सेयर लगानीकर्ताको भनाइ रहेको छ। सम्पत्ति जोड्नका लागि स्टक किन्ने गरौँ। एक नम्बर, कस्ता स्टक किनौँ? तपाईँलाई वार्षिक रूपमा डिभिडेन्ड दिने कम्पनीहरू किनौँ। त्यसमा मूल्य र नेप्से हेर्दै नहेरौँ, नेप्से र मूल्य हेर्दै नहेरौँ। वार्षिक डिभिडेन्ड मूल्य के कति, त्यसको बजारको सुन्दरता के हो? बजार घट्छ, बजार बढ्छ, मूल्य घट्छ, मूल्य बढ्छ। तर वार्षिक रूपमा डिभिडेन्ड दिने कम्पनीले, वार्षिक रूपमा डिभिडेन्ड दिने कम्पनीमा तपाईँको लगानीले, तपाईँलाई वार्षिक रूपमा त उसले दिने त उसको त उसको कमाइ त उसले तपाईँलाई बाँडिहाल्छ। नयाँ लगानी गर्दा साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँले गरेको लगानी त्यो कम्पनीको मालिक तपाईँ हो। अब बस त्यो कम्पनीको मालिक बनिरहँदाखेरि त्यो मैले अस्ति कहाँनिर एउटा प्रसङ्गमा जोडेको थिएँ, ओइलनी कि नम्बरी, तपाईँले लगानी कहाँ गर्ने? तपाईँले जग्गै किन्दा पनि ओइलनी र नम्बरी छ, नम्बरीमा लगानी गर्ने, नम्बरी स्टकहरू किन्ने। नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्डले नियमन गर्ने दोस्रो बजार यति बेला भने निकै नाटकीय रूपमा अघि बढिरहेको देखिन्छ। लकडाउन पछिको दोस्रो बजारको कारोबारलाई हेर्ने हो भने सेयर बजारले दिन प्रतिदिन नयाँ रेकर्ड बनाइरहेको छ। नेप्से इन्डेक्स कारोबार रकम हरेक कोणबाट हेर्दा सेयर बजार यति बेला सन्तोषपूर्ण देखिन्छ, जसका लागि आन्दोलन र अनसन समेत गर्नु परेको लगानीकर्ता दबाव समूहका हरि ढकाल बताउनुहुन्छ। दोस्रो बजारमा लाग्ने साथीहरूलाई म फेरि अर्को एक दुईवटा टिप्स म भन्न चाहन्छु। तपाईँ लाग्दै हुनुहुन्छ भने मैले आज पैसा लगाएँ मेरो पैसा बढ्नै पर्छ, यो मनोविज्ञान मैले अहिले जोडिसकेको छु, यसलाई अलिकति भने पनि प्यासन बनाऊ। तपाईँ जबमै हुनुहुन्छ 11-3 अलिकति अपडेट हुनुभयो भने, हरेक दिन अपडेट हुनुभयो भने त्यही बजारले सिकाउँछ, त्यहीँको मार्केट डेफ्टले सिकाउँछ, त्यही नेप्सेले सिकाउँछ। तपाईँलाई बजारमा प्यासनसहित काम गरौँ, बजारले कहिल्यै धोका दिँदैन। बुल र बियर भन्ने बजारमा सधैँ नै रहिरहन्छ। हो, बुलमा क्यापिटल गेन बढी हुन्छ, बियरमा क्यापिटल गेन गर्नै सकिँदैन, यति हो। तर आफूले लगानी गरेको कम्पनीले दिने डिभिडेन्ड त बुलमा पनि दिइराखेको थियो, दिन्छ बियरमा पनि दिइहाल्छ। त्यसो त माग र आपूर्तिले नै दोस्रो बजारमा मूल्य निर्धारण गर्ने हो। पछिल्लो समय अनलाइनबाट नै किनबेच गर्न मिल्ने भएपछि सेयर बजारले इतिहास रच्दै गएको कुरामा दुईमत छैन। अब हरेक स्थानीय तहसम्म सेयर किनबेच गर्न मिल्ने गरी ब्रोकरलाई पुर्याउन धितोपत्र बोर्डले सक्नुपर्ने दबाब समूहका ढकाल बताउनुहुन्छ। हामीले 15 अर्ब दैनिक कारोबार हुँदा, 15-18 अर्ब दैनिक कारोबार हुँदा हामीले एकदम के त्यो न एकदम त्यो सामान्य बन्दैछ। कसरी? डिमान्डको सङ्ख्या विपत्तै बढ्दैछ, नयाँ लगानीकर्ताहरू बजारमा आइराख्नु भएको छ। अनलाइन लिनेको सङ्ख्या विपत्त बढ्दैछ, अनलाइन सहज पनि बन्दैछ। र अर्को जोड्नुपर्ने म आम लगानीकर्ताहरूलाई, नयाँ लगानीकर्ता साथीहरूलाई के जोड्न चाहन्छु भने, अहिले बजारमा छिर्दाखेरि यङ स्टारहरू छिर्दै हुनुहुन्छ, उहाँहरूलाई यो प्रविधि यो किनबेचको त्यो त उहाँहरू त्यो केही पनि छैन, एकदम पोख्तै हुनुहुन्छ, पहिले अलरेडी पोख्तै हुनुहुन्छ। जुन कुरा अलि अगाडि पुराना लगानीकर्ताहरूले, पुरानो लगानीकर्ताहरूले अनलाइन प्रयोग गर्नलाई झन्झट मानेरै ब्रोकरकोमा फोन गरिराखेको अवस्थामा, नयाँ लगानीकर्ताहरूले खाता खुलेको भोलिपल्ट अनलाइन लिएर आफूले कारोबार गर्न थाल्नु भएको छ। बजारको लागि यो एकदमै सकारात्मक कुरा छ।
नेपालमा शेयरमा लगानी वातावरण बन्दै गइरहेको यो अवस्थामा धितोपत्र बोर्डले ब्रोकर लाइसेन्स पनि घटाएको छ। कारोबार राप्सा फच्यौटाको समयमा पनि टी प्लस थ्रीबाट घटाएर टी प्लस टूमा झारिसकेको छ, जुन माघ 11 गतेदेखि कार्यान्वयनमा आउने भएको छ। यस्तै सकारात्मक कदम धितोपत्र बोर्ड र नियामक निकायहरूले उठाउँदै जाने हो भने नेपालको शेयर बजारमा नागरिकले निर्धक्क लगानी गर्ने दिन आउनेछ। सोमबार पनि शेयर बजार परिसूचक नेप्से बढेको छ। नेप्से परिसूचक सोमबार 17.31 बिन्दुले बढेर 2332.32 अङ्कमा पुगेको हो। सोमबार 1,55,00,000 कित्ता सेयर खरिद बिक्री हुँदा कुल 6,31,00,000,000 कारोबार भएको छ। बजारमा 176 कम्पनीको कारोबार हुँदा 110 कम्पनीको मूल्य बढेको छ। 53 कम्पनीको मूल्य घट्दा 13 कम्पनीको मूल्य स्थिर रहेको छ। सोमबार 18 कम्पनीको मूल्य 9% भन्दा धेरै बढेको छ। बजार बढेसँगै बजार परिसूचक र पुँजीकरण समेत हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। सोमबार कुल बजार पुँजीकरण 23 अर्बले बढेर 31,41,000,000,000 पुगेको छ। युरोपियन महासंघ र कार्यभार सम्हाल्ने तयारीमा रहनुभएका अमेरिकी राष्ट्रपति जो बाइडेनलाई युरोपियन महासंघको प्रमुख सदस्य राष्ट्र फ्रान्सका विदेश मन्त्रीले दुवै पक्षबीच देखिएका व्यापारिक विवादलाई थाती राखेर सहमतिका लागि संयुक्त प्रयास अगाडि बढाउनु पर्ने धारणा राख्नुभएको छ। विदेश मन्त्री जा योभिस ली ड्रियानले दुवै पक्षले विभिन्न वस्तुहरूको आयातमा लगाउन सुरु गरेको अतिरिक्त शुल्कले भएको मूल्य वृद्धिको प्रभाव विश्वरह रहेको धारणा राख्नुभएको उहाँले स्टिल डिजिटल प्रविधि यर्बस विमानका पार्ट पूर्जाका साथै हलुका खाले फ्रेन्च मदिरामा अमेरिकाले लिन सुरु गरेको अतिरिक्त भन्सारको विषय समाधान हुनुपर्ने धारणा राख्नुभयो। फ्रेन्च विदेश मन्त्रीले दुवै पक्षले वार्ताको माध्यमबाट समस्याको समाधान निकाल्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। सन् 2020 समाप्ति सँगै युरोपियन विमान निर्माता यर्बस र अमेरिकी निर्माता बोइङ कम्पनीलाई दिएको सहुलियतको विवाद सुलिँदै गएपछि अमेरिकाले फ्रान्स र जर्मनीमा निर्माण हुने यर्बस विमानका पार्ट पूर्जा रक्सी लगायतका सामानको आयातमा भन्सार लगाउन सुरु गरिसकेको छ। युरोपियन महासंघका सदस्य राष्ट्रहरूले भने यसको विरोधमा अमेरिकी सामानमा पनि भन्सार लगाउने भने तापनि हाललाई यो विषयलाई थाती नै राखेका छन्। आगामी बुधबार सत्ताबाट हट्न लागेको ट्रम्प प्रशासनले फ्रान्सले अमेरिकी डिजिटल प्रविधिको सेवामा लगाएको करलाई अमान्य भन्दै फ्रेन्च सिङ्गारका सामग्री हाते ब्याग र अन्य सामग्रीमा थप भन्सार लगाउने चेतावनी दिएको छ। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनले युरोप संघको सम्बन्धलाई प्राथमिकतामा राख्ने बताउँदै आउनु भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। 2076 सालभित्र मुलुकभर 4G सेवा पुर्याउने लक्ष्य अझै पुरा भएन। 5 पुस्ताको मोबाइल प्रविधि अर्थात् 5G सञ्चालनका लागि नेपाल दूरसञ्चार प्राधिकरणले गर्यो तयारी। पब्जी खेलबाट आर्जन गरेको रकमबाट काभ्रे बनेपाका गरिब जेहेन्दार विद्यार्थीहरूलाई सहयोग। नगरभित्रका 30 सामुदायिक विद्यालयका विद्यार्थीलाई पोसाक र सामग्री वितरण। कोरोना महामारीका कारण बन्द भएका अन्तर्राष्ट्रिय उडानहरू धमाधम सञ्चालनमा आउँदै यात्रुले चर्को भाडा तिर्नुपर्ने अवस्था कायम। पछिल्लो समय अनलाइनबाट किनबेच गर्न मिल्ने भएपछि शेयर बजारले इतिहास रच्दै कारोबार राप्सा फर्चुट समय पनि टी प्लस थ्रीबाट घटाएर टी प्लस टूमा झार्दै र कार्यभार सम्हाल्ने तयारीमा रहनुभएका अमेरिकी राष्ट्रपति जो बाइडेनलाई फ्रान्सका विदेश मन्त्रीको आग्रह। दुवै पक्षबीच देखिएका व्यापारिक विवादलाई थाती राखेर सहमतिका लागि संयुक्त प्रयास गर्न जोड। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।